हामी आयौँ त्यसपछि पुग्यौँ हामी झर्ना। यो झर्नाको नाम चाहिँ के हो मलाई एक्ज्याक्टली थाहा छैन। गाडी जिप रोकिदियो अनि हामी घर फोटोसोटो खिचाएको अरू केही होइन त्यस्तो। त्यसपछि सन्तोष हेन्सी गए स्माइल दिँदै चिल जस्तो हुन्न। त्यसपछि एउटा भिडियो त हान्नै पर्यो नानीको दिनै जान्न। त्यसपछि सकिँदा वाइल्ड हुनको लागि अघि घर बसेको छ र भ्यू पनि दामी देखेको छ। केटाहरू सुतिरहन्, कोही सुत्यान् कोही उठ्यान्। र त्यसपछि आउँछ मनाङको एकदम डेन्जरस बाटो जुन चाहिँ एकदमै